Namaste. Diploma in Electrical Engineering, Design Estimation and Costing of Electrical Installation को Chapter 2 Design Estimation and Costing of Lightning Scheme को टपिकमा थियौँ हामी गएको क्लासमा गऱ्यौँ। यसमा इन्क्यान्डेसन ल्याम्प पछि ग्यासेस डिस्चार्ज ल्याम्प भन्ने टपिक आएको थियो र यसमा हामीले ग्यासेस डिस्चार्ज ल्याम्प्समा बेसिक यसको कन्स्ट्रक्सन कस्तो खालको हुने गर्छ भन्ने कुरा हेऱ्यौँ र इन्क्यान्डेसन ल्याम्पमा हुने जुन दुईटा बेफाइदा थियो कि लो एफिसियन्सी र कलर लाइट यसमा डिजाइन गर्न जुन असुविधा दुईटा देखिने गर्थ्यो त्यो दुईटा असुविधाहरूलाई ग्यासेस डिस्चार्ज ल्याम्प्सले पुरा गरेको थियो। Okay, the basic principle of gases discharge lamp is illustrated in figure this. माथिको फिगरमा देखाइएको छ। Gases are normally poor conductors. जुन यसमा जुन प्रयोग गरेको जुन ग्यासेसहरू हुने गर्छ त्यो पोर कन्डक्टर हुने गर्छ, especially at the atmospheric and higher pressures. But the application of suitable voltage called ignition voltage across the two electrodes can result in the discharge through the gases. यो जुन भोल्टेज हुन्छ इग्निसन भोल्टेज भनेको त्यो भोल्टेज हो जुन भोल्टेजमा यो ग्यासको आयन्सहरू के हुन्छ, आयोनाइज हुन्छ। यो आयोनाइज भएपछि उसले इलेक्ट्रोनलाई इमिट गर्छ आफ्नो अर्बिटबाट, आफ्नो इलेक्ट्रोनिक अर्बिटबाट इलेक्ट्रोन्सहरूलाई इमिट गरिसकेपछि त्यहाँबाट उसले एनर्जी लाइट एनर्जीको फर्ममा देखिन आउँछ। त्यही लाइट एनर्जीको फर्मलाई हामीले एउटा इल्युमिनेटिङ डिभाइसको रूपमा यो ग्यासेस डिस्चार्ज ल्याम्प बनाउने गर्छौँ। यो कुनै सामान्य डिभाइस चाहिँ होइन, यसको इन्भेन्सन गर्नको लागि धेरै नै मेहनत गरेर यो बनाइएको डिभाइस हो। यो यसो पर्दाखेरि मात्रै सिम्पल सुन्नमा आउँछ, तर यसको डिजाइन गर्नलाई धेरै नै कन्स्ट्रक्सनको लागि धेरै नै विचार गरेर पुर्याउनु पर्ने हुन्छ। इग्निसन भोल्टेज हुने गर्छ, त्यो ग्यासको लागि स्पेसल इग्निसन भोल्टेज हुने गर्छ। सबै ग्यासको इग्निसन भोल्टेज बराबर हुँदैन। जस्तै मर्करीको लागि एउटा होला, हिलियमको लागि एउटा होला। जुन जति पनि मेटल्सहरू छन् त्यो मेटल्सहरू प्रयोग हुने खालको सब्सटेन्सहरूको लागि फरक हुने गर्छ। Suitable voltage called ignition voltage across the two electrodes can result in the discharge through the gas, which is accompanied by the electromagnetic radiation. अब यसको एउटा इलेक्ट्रोनले अर्को अर्बिटमा पनि यदि जम्प गर्छ भने उसले के दिन्छ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू दिने गर्छ। यो कन्सेप्टबाट नै यसको लाइटको सोर्स डिजाइन गरिएको हो। Once the ionization has commenced in the gas, it has a tendency to increase continuously, accompanied by a fall in the circuit resistance. जब आयोनाइजेसन हुने गर्छ यसमा ग्यासमा, it has tendency to increase continuously. आयोनाइजेसन के हुन्छ, कन्टिन्युसली इन्क्रिज हुने गर्छ। यो चेन रिएक्सन जसरी अगाडि बढ्ने गर्छ, accompanied by a fall in the circuit resistance. अब सर्किट रेजिस्टेन्समा यसको फल आउने गर्छ। मतलब यदि यो ठाउँमा आयोनाइजेसन हुँदै गयो भने यो आयोनाइजेसनको कारणले इलेक्ट्रोन जम्पिङ हुन्छ। यो इलेक्ट्रोड्सहरूको बिचबाट यो ग्यासहरूको बिचबाट यो पोजिटिभ पार्टबाट नेगेटिभ पार्टमा भएको इलेक्ट्रोन्सहरू पोजिटिभ पार्टमा जान्छ अथवा पोजिटिभ पार्टको प्रोटोन्सहरू यो नेगेटिभ पार्टमा फ्लो हुने खालको यसो जुन पाथ यसले क्रिएट गर्छ, करेन्टको पाथ। यो करेन्टको पाथले गर्दाखेरि यसको इफेक्टिभ रेजिस्टेन्स के हुन्छ, रिड्युस हुन्छ। इफेक्टिभ रेजिस्टेन्स रिड्युस हुन्छ र द्याट इज द ग्यासेस डिस्चार्ज ल्याम्प पोजेज नेगेटिभ रेजिस्टेन्स क्यारेक्टरिस्टिक्स। नेगेटिभ रेजिस्टेन्स क्यारेक्टरिस्टिक्स देखिन्छ किनभने के को आधारमा नेगेटिभ हुने हो त, यो टेम्परेचरको आधारमा। यदि यसको टेम्परेचर यदि हामीले इन्क्रिज गर्दै गयौँ विथ द इन्क्रिज इन द सप्लाई भोल्टेजहरू मैले यहाँ दिँदै गएँ, यो अनुसारको यसमा यदि टेम्परेचर राइज भयो, हाई प्रेसर यसमा पऱ्यो, पोटेन्सियल डिफ्रेन्स यसमा बढ्दै गयो भने त्यो कारणले गर्दाखेरि यसको रेजिस्टेन्स के देखिन आउँछ त, कम देखिन आउँछ। भनेपछि नेगेटिभ क्यारेक्टरिस्टिक देखाउँछ रेजिस्टेन्सको लागि। इन अर्डर टु लिमिट द करेन्ट टु अ सेफ भ्याल्यु, युज अफ द चोक अर ब्लास्ट इज मेड। अब यो करेन्ट यति धेरै बग्छ कि यति धेरै अनलिमिटेड करेन्टहरू बग्ने हुनाले यसमा हामीले चोक अथवा ब्लास्ट युज गर्ने गर्छौँ। जुन यहाँ देखाइएको छ, चोक अथवा ब्लास्टले के गर्छ, करेन्टलाई लिमिट गर्छ। जसरी क्यापेसिटरले भोल्टेजलाई लिमिट गर्छ भने इन्डक्टरले करेन्टलाई लिमिट गर्छ। चोकले करेन्टलाई लिमिट गर्ने भयो, उसलाई हामी नर्मल भाषामा ब्लास्ट अथवा चोक भन्ने गर्छौँ। चोक पर्फर्म्स द ड्युअल फङ्सन्स अफ प्रोभाइडिङ द इग्निसन भोल्टेज इनिसियली एन्ड लिमिटिङ द करेन्ट सब्सिक्वेन्टली। सुरुमा यसले इनिसियलमा एक्सेसिभ इग्निसन भोल्टेज यसले प्रोभाइड गर्छ। इग्निसन भोल्टेज भनेको त्यो स्पेसल ग्यासको लागि इग्निसन भोल्टेज चाहिने भोल्टेज, डिस्चार्ज भोल्टेज अथवा ब्रेकडाउन भोल्टेज यसले प्रोभाइड गर्छ।
त्यो भोल्टेजले के गर्छ, त्यसलाई ग्यासलाई आयोनाइज गर्छ। त्यो ग्यासलाई आयोनाइज गरिसकेपछि यसले नेगेटिभ प्रोपर्टी अफ रेजिस्टेन्स देखाउने गर्छ। नर्मली भन्ने भने मेटल्सहरूमा टेम्परेचर यदि हामीले इन्क्रिज गर्दै गयो भने उसको रेजिस्टेन्स पनि के हुन्छ, इन्क्रिज हुन्छ। रेजिस्टेन्स इज प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर हैन त। भनेपछि यदि अब यसमा के हुने गर्छ भने चेन्ज इन टेम्परेचर इन्क्रिज भयो भने रेजिस्टेन्स के हुने भयो, घट्ने भयो। इन्भर्सली प्रोपोर्सनल देखिन्छ। इन्भर्सली प्रोपोर्सनल देखिने हुनाले यो नेगेटिभ रेजिस्टेन्स क्यारेक्टरिस्टिक्स यसले देखाउने भयो। यसको सर्किट डायग्राम हेर्ने हो भने यसको एक्चुअल डायग्राम यस्तो खालको हुन्छ, कन्स्ट्रक्सनल डायग्राम। सर्किट डायग्राम बनाउने हो भने भ्याक्युम ट्युब एउटा वायरपट्टि बाउन्ड्रीमा भ्याक्युम ट्युब बनाइएको हुन्छ। जस्तै यो ठाउँमा चाहिँ के छ, भ्याक्युम ट्युब छ, यहाँदेखि यहाँसम्मको बाहिरको एरिजनमा भ्याक्युम ट्युब बाहिरपट्टि हुने गर्छ। डिस्चार्ज यु सेप ट्युब चाहिँ भित्र हुने गर्छ। भनेपछि बाहिर भ्याक्युम ट्युब भयो, भित्र डिस्चार्ज ट्युब हुने गर्यो। अनि त्यसपछि लिक ट्रान्सफर्मर भनेर भनिन्छ यसलाई। यसले के गर्छ, पोटेन्सियललाई इन्क्रिज गर्न हेल्प गर्ने गर्छ। अथवा यसले आइसोलेसन पनि गर्न सक्छ। नम्बर अफ टर्न्स प्राइमरी सेकेन्डरीमा बराबर छ भने यसलाई आइसोलेसन गर्ने भयो। त्यसपछि चोकले करेन्टलाई लिमिट गर्ने भयो। यसको करेन्टले चाहिँ डाइरेक्टली यसलाई एफेक्ट गर्दैन। अब यो चोक करेन्ट त यसमै बग्छ। अब म्याग्नेटिक फिल्डको मात्रै यसमा कनेक्सन हुन्छ भने म्याग्नेटिक फिल्डको आधारमा मात्रै यसले यो भोल्टेजलाई आफ्नो मेन्टेन गर्छ। त्यस्तै गरेर यो क्यापेसिटर राख्ने कारण भनेको पावर फ्याक्टर करेक्सनको लागि। यसमा पावर फ्याक्टर भनेको सकेसम्म इन्क्रिज्ड पावर फ्याक्टर नै हाम्रो चाहिन्छ। पावर फ्याक्टर यदि लो भयो भने हामीले यसले एक्सेसिभ करेन्ट तान्ने गर्छ। किनभने पी भनेको VI cos phi act as a power factor, is a power factor. VI is the apparent power. The power factor is the ratio of active power and apparent power. भनेपछि तिम्रो यदि P डिभाइड बाई VI भनेको cos phi हुन्छ। यदि पावर फ्याक्टर कम छ भने करेन्ट चाहिँ बढी, पावर फ्याक्टर बढी छ भने करेन्ट चाहिँ कम, किनकि करेन्ट इज इन्भर्सली प्रोपोर्सनल टु पावर फ्याक्टर। त्यसपछि सोडियम भेपर डिस्चार्ज ल्याम्प। प्रिन्सिपली द सोडियम भेपर डिस्चार्ज ल्याम्प कन्सिस्ट अफ अ बल्ब कन्टेनिङ ए स्मल एमाउन्ट अफ मेटालिक सोडियम यसमा हुने गर्छ। त्यसपछि नियोन ग्यास हुन्छ र दुईटा सेट अफ इलेक्ट्रोड्सहरू यसमा कनेक्ट गरिएको हुन्छ। उसको बेस चाहिँ पिन टाइप हुने गर्छ। द प्रेजेन्स अफ द नियोन ग्यास सर्भ्स टु स्टार्ट द डिस्चार्ज। नियोन ग्यासको कारणले यसमा डिस्चार्ज उत्पन्न हुने गर्छ। र त्यसले डिस्चार्जले के गर्ने गर्छ भने टु डेभलप इनफ हिट टु भेपराइज द सोडियम। अब यही डिस्चार्जले गर्दाखेरि सोडियमलाई भेपराइज गर्नुपर्ने हुन्छ। त्यसले सोडियमको भेपर गर्नु पर्यो, सोडियमलाई भेपराइज गर्नु पर्यो। त्यो भेपराइज गरेपछि हुन्छ के त, सिन्स लङ डिस्चार्ज पाथ्स आर नेसेसरी। डिस्चार्ज पाथ लामो हुनुपर्छ ताकि यो लाइटको रेन्ज, लाइटले दिने इल्युमिनेसन चाहिँ बढ्छ। Therefore the discharge envelope is usually bent into U shape. त्यसैले यसलाई U शेपमा बनाउने गरिन्छ। त यहाँ हेरौँ, यसलाई U शेपमा बनाउने गरिन्छ। अब सोडियम डिस्चार्ज भेपर ल्याम्प्सको U शेप हुने गर्छ। यो यतिकै बुझौँ, डायग्राम यसमा छैन अहिले। Bent into U shape. The lamp operates at temperature like 300 डिग्री सेल्सियस। टेम्परेचर 300 डिग्री सेल्सियससम्म पुग्ने गर्छ। 300 डिग्री सेल्सियसमा कसरी पुग्छ भने नियोन के हुन्छ, डिस्चार्ज हुन्छ पहिला। नियोन एक्सेसिभ हिट हुन्छ। त्यो हिटले के गर्छ, मेटालिक सोडियमलाई भेपरको फर्ममा बनाइदिन्छ। र मेटालिक सोडियम भेपर हुन्छ। र भेपरको टेम्परेचर कति हुन्छ, 300 डिग्री सेल्सियससम्म पुग्छ। एन्ड इन अर्डर टु कन्जर्भ द हिट जेनेरेटेड, अब हिट जेनेरेट गरेको कन्जर्भ गर्नुको लागि एन्ड एस्योर द ल्याम्प अपरेटिङ एट ए नर्मल एयर टेम्परेचरमा ल्याम्पलाई काम गराउनुको लागि द डिस्चार्ज इन्भेलप इज इन्क्लोज्ड इन ए स्पेसल भ्याक्युम इन्भेलप डिजाइन फर दिस पर्पज। जहाँसम्म मैले अघि माथि भने जस्तो मैले यहाँ भन्न बिर्सेछु कि यो जुन भ्याक्युम बनाइन्छ नि, यो इन्क्लोज गरिन्छ भ्याक्युमले। यसको भ्याक्युम इन्क्रिज गर्नुपर्ने कारण के भने यसले एउटा इन्सुलेसन जस्तो काम गर्छ। यसले एउटा इन्सुलेसनको जस्तो काम गर्ने गर्छ। भित्रको यसले हाई टेम्परेचरलाई बाहिरको सराउन्डिङ टेम्परेचरमा जान दिँदैन, जसले गर्दाखेरि भित्र भेपराइजेसन भइरहन्छ अथवा आयोनाइजेसन भइरहन्छ। खास गरी यो सोडियमको भेपर हुन्छ, सोडियमको आयोनाइजेसन भन्ने हुँदैन। सोडियम भेपरमा कन्भर्ट भइसकेपछि त्यो भेपरले नै के गर्छ त उसले एनर्जी दिने गर्छ, जुन लाइट एनर्जी त्यसले दिने गर्छ, किनकि त्यो एक्सेसिभ टेम्परेचरमा हिट भइरहेको हुन्छ।
जसरी अब हाम्रो इन्क्यान्डेसन ल्याम्पमा के थियो, इन्क्यान्डेसन ल्याम्पमा फिलामेन्ट हिट हुन्थ्यो अनि त्यसले के दिन्थ्यो, लाइट दिन्थ्यो। अब यो फिलामेन्ट के को बन्ने हुन्छ, टङ्स्टेनको बनाएको हुन्छ, तर पनि मेटलको बनाएको हुन्छ। यो टङ्स्टेनको बनेको जुन फिलामेन्ट थियो, यो फिलामेन्ट टेम्परेचर इन्क्रिज भइसकेपछि यो लाइट एनर्जी दिन्थ्यो। त्यसै गरेर सोडियमको भेपर यसमा हिट हुन्छ, सोडियम भेपरको लाइटले नै यसलाई के गर्छ, इल्युमिनेट गर्ने गर्छ। यसको सर्किट डायग्राम बुझ्ने कोसिस गरौँ भने अब यो सप्लाई, फेज र न्युट्रल यहाँ छ। त्यसपछि यसले एकवटा सेटको लागि मात्रै हेरौँ। अल्टरनेटिभ अब हामीले यहाँ क्यापेसिटी राख्न सक्छौँ ताकि पावर फ्याक्टरलाई इम्प्रुभ गर्न सकियोस्। यो किनकि यो हाम्रो सिस्टम कस्तो छ भने रिएक्टिभ लोड जस्तो देखिन आउँछ, रिएक्टिभ लोड नट रेजिस्टिभ लोड। रेजिस्टिभ लोडको लागि एप्रोक्सिमेट पावर फ्याक्टर के हुने गर्थ्यो त 0.9 0.95, तर यो कम्प्लिटली रिएक्टिभ लोड टाइपको हुने हुनाले क्यापेसिटर चाहिँ राख्नुपर्ने हुन्छ। विभिन्न ठाउँमा क्यापेसिटर राखेको छ, यहाँ क्यापेसिटर सी राखेको छ भने यो ठाउँमा र यो ठाउँमा दुई ठाउँमा राख्यो भने क्यापेसिटर राखेर पावर फ्याक्टरलाई हामीले इम्प्रुभ गर्न सक्छौँ ताकि यसले करेन्टलाई के गरोस् त, एक्सेसिभ करेन्ट नतानोस्। पावर फ्याक्टर ग्रेटर देन 0.8 अथवा 0.8 भन्दा माथिको हुनुपर्ने हुन्छ। फ्युज रेटिङ फ्युज यहाँ राख्यो अथवा एमसिबी राख्यो अनि त्यसपछि यहाँबाट यसले के गर्यो भने यताबाट यो अटो ट्रान्सफर्मर हो। अटो ट्रान्सफर्मर थाहा होला किनकि सिङ्गल वाइन्डिङ ट्रान्सफर्मर जसले भोल्टेजलाई इन्क्रिज अथवा डिक्रिज गराउन सक्छ। अटो ट्रान्सफर्मर यहाँ राखिसकेपछि हामीले यताबाट यसको र यसको बिचमा मैले के दिएँ त, फेज र न्युट्रल सप्लाई दिएको छु। फेज र न्युट्रल सप्लाई दिएको छ। फ्युज लिङ्क भनेको दुईटैमा यदि मैले डिपी एमसिबी राखेँ भने फ्युज लिङ्क जस्तो काम गर्ने भयो। अनि त्यसपछि यो भइसकेपछि यहाँबाट यो प्राइमेरी साइडको भयो। अब सेकेन्डरी साइडतिरको हेर्दाखेरि सेकेन्डरी साइडमा के त भोल्टेज अलिकति बढी देखिन आउँछ। स्टेप अप ट्रान्सफर्मर जस्तो काम गर्छ। अटो ट्रान्सफर्मरले स्टेप अप ट्रान्सफर्मरको जस्तो काम गर्छ किनकि यो यस्तो खालको वाइन्डिङ छ। मैले यहाँबाट यसरी भोल्टेज लिएँ भने यो वाइन्डिङको एरियाको मात्रै भोल्टेजले पाउँछ। तर मैले यहाँबाट इनपुट दिएँ भने यहाँबाट पनि यसले आउटपुट लिन सक्छ। इनपुट तिमीले यहाँबाट दिन्छौ भने आउटपुट लेफ्ट साइडबाट राइट साइडबाट लिन सकिन्छ। लेफ्ट साइडबाट इनपुट दियो भने राइट साइडबाट पनि लिन सकिन्छ। त्यसरी डिजाइन गरेको हुनुपर्छ। अनि सोडियम जेनरल लाइटिङ ल्याम्प, यो लाइटिङ ल्याम्प जेनरल लाइटिङ ल्याम्प सोडियम भेपर ल्याम्प भयो। यसमा चाहिँ के गरिन्छ, अटो ट्रान्सफर्मर राखेर नै नर्मली यसलाई अपरेट गराउन सकिन्छ। ओके, अब त्यसपछि हाई प्रेसर मर्करी भेपर ल्याम्प, मर्करी भेपर डिस्चार्ज ल्याम्प। अघिको जस्तो सोडियम भेपर थियो भने अहिले के छ त, मर्करी भेपर छ तर हाई प्रेसरमा छ। द मर्करी भेपर डिस्चार्ज ल्याम्प इज सिमिलर इन द कन्स्ट्रक्सन टु द सोडियम भेपर डिस्चार्ज ल्याम्प. It consists of a discharge envelope enclosed in an outer bulb of ordinary glass. Similar construction छ हाम्रो सोडियम भेपर डिस्चार्ज ल्याम्प जस्तै कन्स्ट्रक्सन हुन्छ यसको। र यसको लागि के हुन्छ भने डिस्चार्ज एन्भेलप जुन छ बाहिरको कभर जो आउटर बल्ब, एउटा अर्डिनरी ग्लास हुन्छ जसमा माथिको कुनै स्पेशल ग्लास हुँदैन। द डिस्चार्ज एन्भेलप मे बी अफ द हार्ड ग्लास अर क्वार्ज। डिस्चार्ज ग्लास बाहिरको ग्लास चाहिँ के हुन्छ, क्वार्जको हुन्छ, हार्ड ग्लास हुने गर्छ। द स्पेस बिट्विन द बल्ब इज पार्सियली अर कम्प्लिटली इभ्याकुएटेड। द जुन स्पेस छ बल्ब बिट्विन द बल्ब, स्पेस बिट्विन द बल्ब इज पार्सियली अर कम्प्लिटली इभ्याकुएटेड टु प्रिभेन्ट द हिट लस बाई कन्भेक्सन फ्रम द इनर बल्ब। कस्तो हुन्छ भने बल्ब दुईवटा हुन्छ, यसमा दुईवटा लेयर हुने गर्छ बल्बको, इनर बल्ब र आउटर बल्ब भनेर हुन्छ। इनर ग्लास र आउटर ग्लास भनौँ, यसमा कुनै बिचमा भ्याक्युम भन्ने हुँदैन। यो इनर ग्लास र आउटर ग्लासमा के हुन्छ भने यसको हिट चाहिँ बाहिर नजाओस्। यसको हिट यदि बाहिर यदि लस यसमा जान खोज्यो भने ग्लास क्र्याक हुन सक्ने सम्भावना हुन्छ। सकेसम्म हिट चाहिँ भित्रै रहिरहोस्, भित्रै भइराखोस्। अब मैले सिङ्गल ग्लास युज गरेँ भने भित्रको एक्सेसिभ हिट र बाहिरको एक्सेसिभ कोरले गर्दाखेरि यो एक्सपान्सन हुनसक्छ यो ग्लास। त्यसैले एउटा तिमीले ग्लासमा तातो पानी राख्यो भने गिलास चर्किने सम्भावना हुने गर्छ। त्यसै हिसाबले यो ग्लास त्यस्तो खालको हुँदैन कि यसको ग्लास भनेको हार्ड ग्लास त क्वार्ट्ज ग्लास यसमा प्रयोग हुने गर्छ। अब हामीले नर्मली यो भ्याक्युम चाहिँ किन टेस्टमा गर्दैनौँ, भ्याक्युम गरेर बनाइएको हुँदैन। ओके, द आउटर बल्ब एब्जर्ब्स हार्मफुल अल्ट्राभायोलेट रेज। आउटर बल्बले हार्मफुल अल्ट्राभायोलेट रेज काँधेमा कम्प्लिटली इभ्याकुएटेड टु प्रिभेन्ट द हिट लस बाई कन्भेक्सन। कन्भेक्सन भनेको प्रोसेस मैले तिमीलाई भनिसकेँ।
कन्भेक्सन भनेको युजिङ द मिडियम, कुनै पनि मिडियम, हार्ड मिडियम, सफ्ट मिडियम प्रयोग गरेर फ्लो हुने हिट एनर्जी। द आउटर बल्ब एब्जर्ब्स हार्मफुल अल्ट्राभायोलेट रेज। आउटर बल्ब भनेको बाहिरको बल्बले हार्मफुल अल्ट्राभायोलेट रेजलाई के गर्छ, एब्जर्ब गर्छ। द इनर बल्ब कन्टेन्स आर्गन एन्ड अ सर्टेन क्वान्टिटी अफ मर्करी। इनर बल्बमा आर्गन प्लस एआर प्लस एचजी मर्करीको ग्यास, मर्करी त खासमा लिक्विड मेटल हो, आर्गन चाहिँ के हुन्छ त ग्यासको फर्ममा रहन्छ। आर्गन ग्यास हुन्छ, मर्करी लिक्विड मेटल हुन्छ। यदि हामीले त्यसमा सप्लाई दियौँ भने आर्गनको माध्यमबाट नि मर्करी के हुन्छ, भेपराइज हुने गर्छ। इन एडिसन टु टु मेन इलेक्ट्रोड्स, इन एडिसन टु टु मेन In addition to two main electrodes, a starting electrode is connected through a high resistance. दुईटा मेन इलेक्ट्रोड्स, auxiliary electrode is connected through the high resistance. अब यो कस्तो समय सहीमा हुँदैन यो एक्चुअली, यो पुरानो खालको हाई प्रेसर मर्करी भेपर ल्याम्पमा हुने गर्छ, जुन तलको डायग्राममा पनि देखाइएको छ। एउटा auxiliary electrode राख्ने गरिन्छ विथ रेजिस्टेन्स सहितको auxiliary electrode राख्ने गरिन्छ। त्यो किन राख्ने गरिन्छ भन्दाखेरि एक्ट्स एज अ फ्युजिङ एलिमेन्टको जस्तो काम गर्ने गर्छ, यसले फ्युज जस्तो काम गर्ने गर्छ। त्यही हिसाबले यो मर्करी यो अक्सिलरी इलेक्ट्रोड राख्ने गरिन्छ। जस्तो यहाँ देखिन सकिन्छ, जस्तै यो अक्सिलरी इलेक्ट्रोड छ, यहाँ मेन इलेक्ट्रोड छ। यसमा के छ भने जस्तै अब मैले यसलाई डाइरेक्टली यहाँ रेजिस्टेन्स ल्याएर मैले यता रेजिस्टेन्स ल्याएर यहाँ राखेको छु, तर खासमा बग्नुपर्ने त अर्को कलर कसको बिचमा हो, यसको बिचमा हो हैन। अब म यहाँ रेड कलरले देखाउँछु कि यसको बिचमा आर्किङ हुने गर्छ, दुईटाको बिचमा। यो दुईटाको बिचमा आर्किङ भयो भने जस्तै अब हामीले आगो बाल्दाखेरि सानो आगो स्टार्टिङ हुने बेला के हुन्छ, झिल्का आउँछ नि, त्यो झिल्का यहाँबाट प्रोड्युस गराउँछ। यो स्पार्किङ प्रोड्युस भइसकेपछि एक्सेसिभ हिट यहाँबाट प्रोड्युस हुने गर्छ। यो एक्सेसिभ हिट प्रोड्युस हुने बित्तिकै पछि गएर यो ओभरअल टेम्परेचर यसको राइज हुन्छ र यो बिचमा यसको र यसको बिचमा सर्ट सर्किट हुन्छ। यो सर्ट भएपछि यो यताको भागको रेजिस्टेन्स भन्दा यताको रेजिस्टेन्स के हुन्छ, घट्छ। जुन बिचको ग्यासको रेजिस्टेन्स हुन्छ, पाथको रेजिस्टेन्स मिनिमाइज हुन्छ। त्यो मिनिमाइज हुने बित्तिकै अनि यो पाथ नर्मली यहाँबाट बग्छ। मतलब नर्मली बुझ्यो भने यो पार्ट जुन छ यताको यो रेजिस्टेन्सको पार्ट, यो पार्ट भनेको एकदम एक्सेसिभ हायर वाटेजको ल्याम्प्सहरूमा प्रयोग गर्ने गरिन्छ। किनकि हामीलाई हिट गर्नको लागि मैले यतिकै यहाँबाट सप्लाई दिएँ भने, चोक राखेर सप्लाई दिएँ भने यता यसको र यसको बिचमा डिस्चार्ज भइदिन्न, चाँडो भइदिन्न, ल्याम्पलाई चाँडै चलाउनु छ हामीलाई। त्यसैले एउटा सानो रेजिस्टेन्स अक्सिलरी इलेक्ट्रोड राखेर यसलाई के गरिन्छ, स्पार्किङ ल्याउने गरिन्छ। सुरुमा यसको र यसको बिचमा स्पार्किङ हुन्छ, यो बल्छ, अनि पछि त्यसपछि आर्गन हिटअप हुन्छ, त्यसपछि मर्करीको भेपर उत्पन्न हुन्छ। मर्करीको भेपर बिस्तारै सब भेपराइज भइसकेपछि वरिपरि फैलिन्छ, जुन मैले यहाँ देखाएँ बाटो। अब त्यसपछि के हुन्छ भने जुन सप्लाई छ यो बाटो यसले चुज गर्छ, यो बाटो चुज गर्दैन, किनभने यसको रेजिस्टेन्स यो मानौ यसलाई आरडेस भनौँ, यो आरडेस चाहिँ आर भन्दा कम भइदिन्छ, यो आरडेस चाहिँ आर भन्दा कम भइदिन्छ। त्यसैले करेन्ट जहिले पनि लो पाथबाट नै बग्न खोज्छ, हायर पाथबाट बग्दैन, हायर पाथबाट करेन्ट बग्न छोड्छ। त्यसले गर्दाखेरि यसको बिचमा यो सर्ट सर्किट जस्तो देखिने चिज चाहिँ पछि गएर यो यसबाट करेन्ट चाहिँ मिनिमम बग्छ, कम बग्छ, तर यताबाट बढी बग्न खोज्छ। यसरी यसले अपरेट गर्छ। द मेन इलेक्ट्रोड्स आर मेड अफ टङ्स्टेन वायर। अब यो टङ्स्टेन वायर मेन इलेक्ट्रोड बनाइन्छ भने अक्सिलरी इलेक्ट्रोड मेन इलेक्ट्रोड्स आर मेड टङ्स्टेन वायर इन द सेप अफ हेलिक्स। इन दिस केस द नो सेपरेट हिटर इज रिक्वायर्ड फर द क्याथोड। क्याथोडको लागि कुनै हिटर हामीलाई क्याथोडको लागि हामीलाई त्यस्तो कुनै हिटिङ एलिमेन्ट हामीलाई आवश्यकता पर्दैन, विच इज हिटेड बाई कन्स्टेन्ट बम्बार्डमेन्ट अफ हेभी मर्करी आयन्स। के भनेको छ भने इन दिस केस नो सेपरेट हिटर इज रिक्वायर्ड फर द क्याथोड। एनोड र क्याथोडको लागि हामीलाई कुनै सेपरेट इलेक्ट्रोड्सहरूलाई हिटिङ गर्नुपर्ने मेकानिजम हामीलाई चाहिँदैन, किनभने अल्टरनेटिङ करेन्टमा यो काम गर्छ, माथिको पनि अल्टरनेटिङ करेन्टमै काम गर्छ। जसरी अब हामीले इलेक्ट्रोड्स भन्यौँ, यहाँ एनोड र क्याथोड भन्ने हुँदैन कि तिमीहरूले अब यहाँ मैले प्लस र माइनस भने एकछिनको लागि चाहिँ प्लस र माइनस भयो, अर्कोचोटि लेखेर कि माइनस र प्लस अल्टरनेटिङ करेन्टको लागि फेरि प्लस र माइनस, यसरी यसले अल्टरनेट गरिरहेको हुन्छ। र के हुन्छ भने यसमा अल्टरनेटिङ करेन्ट बग्ने हुनाले
यो एकदम हाई प्रेसरमा यसले ग्यासले मेटल भेपर अथवा ग्यासले डिस्चार्ज हुन खोज्छ। सिमिलर वर्किङ प्रिन्सिपल यसमा पनि देखिन्छ हाम्रो फ्लोरोसेन्ट ल्याम्पमा पनि, सरी हाम्रो यो मर्करी भेपर ल्याम्पमा। यो मर्करी भेपर ल्याम्पको भइसकेपछि मर्करी आयोडाइड ल्याम्प्स, दिज ल्याम्प्स आर सिमिलर इन कन्स्ट्रक्सन टु द हाई प्रेसर मर्करी भेपर ल्याम्प्स, बट इन एडिसन टु मर्करी अ नम्बर अफ आयोडाइड्स आर एडेड टु फिल द ग्याप्स इन द लाइट स्पेक्ट्रम। यसमा आयोडाइड्सहरू राख्ने गरिन्छ, आयोडिनको कम्पाउन्ड्सहरू राख्ने गरिन्छ। मर्करीसँग अघि हामीले के राखेको थियौँ, आर्गन राखेको थियौँ भने यसमा आयोडिन राख्ने गरिन्छ। अब यो के किन राख्ने गरिन्छ भन्दा यो लाइट स्पेक्ट्रमहरूलाई बढाउनको लागि, लाइट स्पेक्ट्रम एन्ड दस इम्प्रुभ द कलर क्यारेक्टरिस्टिक्स अफ द लाइट। लाइटमा यदि कुनै कलर क्यारेक्टरिस्टिक्स ल्याउनु छ भने हामीले त्यसमा आयोडिनको मात्रा बढाउने गर्छौँ, आयोडिनको मात्रा राख्ने गर्छौँ। यसको नर्मल एफिसिएन्सी भनेको 75 देखि 90 लुमेन्स पर वाट, एफिसिएन्सी पनि राम्रो रहेछ। A separate ignition device, in addition to the choke is required for the mercury iodide lamps. Mercury iodide lamps को लागि हामीले चोक भन्दा पनि एउटा सेपरेट इग्निसन डिभाइस हामीलाई चाहिन्छ, जुन स्टार्टर भन्छौँ हामी त्यसलाई पछि पढ्नुला फ्लोरोसेन्टमा। Such lamps are suitable for application in the fields of flood lighting, industrial lighting and public lighting को लागि हामीले मर्करी आयोडाइड ल्याम्प्सलाई प्रयोग गर्ने गर्छौँ, जसमा हामीले कलरिङ हामीलाई जहाँ आवश्यकता पर्ने गर्छ। त्यस्तै गरेर नियोन ल्याम्प इट इज अ कोल्ड क्याथोड ल्याम्प एन्ड कन्सिस्ट अफ ग्लास बल्ब फिल्ड विथ द नियोन ग्यास विथ अ स्मल पर्सेन्टेज अफ हिलियम र नियोन, यसमा हिलियम He प्लस एन्ड ई होला सायद नियोनको, ओके। हाइड्रोजन हिलियमको पिरियोडिक टेबलबाट हामीले यो नियोनको सायद एनी नै हुनसक्छ मेरो विचारमा। नियोन ल्याम्पमा नियोन ग्यास र हिलियम त्यसमा मिलाइएको हुन्छ। अब यो खासमा यो लाइट कहाँ प्रयोग हुने गर्छ भने हाम्रो जुन पावर सर्किटहरूमा जुन इन्डिकेटर लाइट हुन्छ, हामीले इन्डिकेटर लाइट राख्छौँ, दे आर अल वाट नियोन ल्याम्प्स। तिनीहरू के भन्छ नियोन ल्याम्प्सहरू हुन्। इन्डिकेटर लाइट्सहरूमा बढी प्रयोग हुने गर्छ। दिज ल्याम्प्स आर ओरेन्ज पिङ्क कलर लाइट हुन्छ यो। इलेक्ट्रोड्स आर अफ प्योर आइरन, इलेक्ट्रोड्स जुन प्योर आइरनका छन् र तिनीहरूले के गर्छ भने फ्यु एमएम एपार्ट, थोरै एमएमको टाढा मात्रै स्पेस गरिएका हुन्छन् हाम्रो इलेक्ट्रोड्सहरू, सो द्याट द ल्याम्प्स क्यान मेड फर द भोल्टेज एज लो एज 110 भोल्ट्स एसी और 150 भोल्ट डिसी। 110 भोल्ट एसीसम्म चाहिँ यसले काम गर्न सक्छ। हामीले त्यसैले त्यसमा रेजिस्टर राखेर त्यसलाई अपरेट गर्ने गर्छौँ। नियोन ल्याम्प्स नर्मली इन्डिकेटर ल्याम्प्सहरूलाई नियोन ल्याम्प्स प्रयोग गर्ने गर्छ। अब यसमा रेजिस्टेन्स राखेर हामीले यसमा के गर्छौँ, सप्लाई भोल्टेज 220 भोल्ट दिने गर्छौँ। यसको अब सर्किट डायग्राम सोधिहाल्यो भने यो आर यहाँ छ, यसमा नर्मली कति भोल्टेज यसमा चाहिन्छ, 110 भोल्ट चाहिन्छ भने यो आरमा कति चाहियो त 110 नै चाहियो, किनभने 220 भोल्ट छ। अब यसको लागि अब यो नियोन ल्याम्प्सको कति वाट हुन्छ त 5 वाट हुन्छ, 5 वाटको ल्याम्प हुन्छ। 5 वाटको ल्याम्प हुन्छ भने हाम्रो रेजिस्टेन्सको भ्यालु निकाल्न सकिन्छ। कति रेजिस्टेन्स चाहियो यसलाई सिरिजमा, हामीलाई के थाहा भयो भने 110 भोल्टमा काम गर्छ 5 वाट भनेपछि यसमा करेन्ट आउने भयो 110/5 है, 5 to 22 नहीं हुन्छ होला, 22 ohms, so 22 110/5 मैले यहाँ मिस्टेक गरेँ सायद। पावर भनेको V into I हुन्छ भने I भनेको के भनेको P divided by V 5/110 गर्नु पर्यो। यसको भ्यालु कति होला, लगभग 5/10 0.05 भनौँ एकछिनको लागि, 0.05 लगभग 0.05 के त एम्पियर, यति एम्पियर यसले ड्रा गर्छ भनेपछि यदि मैले रेजिस्टेन्स राखेँ भने नियोन ल्याम्प यहाँ राखेँ, ओके। अब यसमा कति जान्छ 110 भोल्ट अनि सिरिजमा पनि 110 भोल्ट जाने भयो, 110 डिभाइड हुन्छ सिरिजमा, 220 भोल्ट सप्लाई छ
भनेपछि यहाँ करेन्ट कति रहेछ 0.05 छ करेन्ट। एक्ज्याक्टली लेख्ने हो भने 5 डिभाइड बाई 110 जुन भनेको 1/22 एम्पियर। ओके, अब 1/22 एम्पियर के छ यहाँ पनि बोक्नु पर्यो, सिरिजमा त करेन्ट सेम हुन्छ। यो आर निकाल्नको लागि, अब यो आर निकाल्नको लागि मलाई 1/22 एम्पियर छ, 110 भोल्ट यहाँ पनि छ, हो कि होइन? 110 यहाँ पनि छ भनेपछि 110 भोल्ट भोल्टेज छ, करेन्ट छ भने अझै डिभाइड गर्नु पर्यो यसलाई। मतलब रेजिस्टेन्स भनेको भोल्टेज डिभाइड बाई करेन्ट भनेपछि भोल्टेज कति छ 110 भोल्ट, रेजिस्टेन्सको लागि डिभाइड बाई करेन्ट कति छ 1/22 भनेपछि 22 गुणा 110 आउने भयो। के आउँछ 22 गुणा 110 कति हुने भयो 22,242 हुन्छ, 2420 लगभग 2.5 लगभग भनौँ न 3 किलो ओम्सको रेजिस्टेन्स हामीलाई चाहियो। 3 किलो ओम्सको सम्मको रेजिस्टेन्स 5 किलो ओम्ससम्मको राख्यो भने केही फरक पर्दैन। अनि त्यसपछि इन्डिकेटर अलिकति मधुरो बोल्न सक्ला, 5 वाट भन्दा कसले कम ड्र गर्छ, तर रेजिस्टेन्स के हुनु पर्यो त उसले पनि कति वाटेज तान्न सक्नु पर्यो। रेजिस्टेन्स मलाई के आयो भ्यालु आयो लगभग 2420 ओम्स आयो। अब रेजिस्टेन्स कति वाटको चाहियो त हामीलाई भनेपछि त्यसको निकाल्नको लागि तिमीले पावर अफ रेजिस्टेन्स पिआर भनौँ, रेजिस्टेन्स निकाल्नको I²R गर्दा पनि हुन्छ, V इन्टु I गर्दा पनि हुन्छ। भोल्टेज 110 भोल्टमै त्यो काम गर्छ। करेन्ट कति छ 1/22 भनेपछि 110लाई 22 ले भाग गर्दाखेरि कति आउँथ्यो त 5 नै आउँछ जस्तो लाग्छ मलाई, 5 वाट नै आउँछ। र रेजिस्टेन्सले पनि 5 वाट खाने भयो, उसले पनि 5 वाट खान्छ भने चाहिँ 10 वाटको एउटा सानो सर्किट बन्ने भयो। यसरी नियोन ल्याम्प्सहरूले राख्ने गरिन्छ। नियोन ल्याम्प्स आर युज्ड एज इन्डिकेटर लाइट्स, नाइट ल्याम्प्स फर डिटर्मिनेसन अफ पोलारिटी अफ DC मेन्स एन्ड इन लार्जर साइजेस एज नियोन ट्युब्स फर द पर्पज अफ एडभर्टाइजिङ। एडभर्टाइजिङको पर्पजको लागि पहिला यो प्रयोग गर्ने गरिन्थ्यो। आजभोलि त LCD डिस्प्लेहरू छन्, आजभोलि त मोडर्न खालको सिस्टम डिजिटल डिस्प्लेजहरू छन् एडभर्टाइजमेन्ट गर्नको लागि। आजभोलि एडभर्टाइजमेन्ट भनेको त अनलाइनबाट पनि हुने गर्छ। फ्लोरेसेन्ट ट्युब्स, त्यसपछि अब हामी फ्लोरेसेन्ट ट्युब्समा। फ्लोरेसेन्ट lighting has great advantage over the other light sources in many applications. It is possible to achieve quite high lighting intensities without excessive temperature rise, and owing to the nature of light sources, the danger of glare is minimized. फ्लोरेसेन्ट लाइटिङमा एउटा के एडभान्टेज छ भने कि यसको लाइट सोर्सेस विभिन्न एप्लिकेसनको लागि काम आउने गर्छ। एउटा एडभान्टेज भनेको धेरै एप्लिकेसनमा यो काम आउँछ। किन त्यति धेरै एप्लिकेसनमा काम आउँछ भन्दाखेरि इट इज पोसिबल टु एचिभ क्वाइट हाई लाइटिङ इन्टेन्सिटिज। लाइटको इन्टेन्सिटी हामीले बढी चाहियो भने फ्लोरेसेन्ट लाइटलाई हामी प्रयोग गर्ने गर्छौँ, जसमा के हुन्छ भने यसमा एकदम कुल टेम्परेचर, यसमा एकदम नर्मल टेम्परेचरमा हुने गर्छ। यसको एक्सेसिभ टेम्परेचर राइज चाहिँ हुँदैन यसमा, जसले गर्दाखेरि यसको नेचर अफ लाइट सोर्स यस्तो खालको हुन्छ कि यसले ग्लेयरलाई पनि के गर्छ कम गर्ने गर्छ। त्यही कारणले गर्दा यसको ग्रेट एडभान्टेजहरू देख्न आएको हो कि यसमा टेम्परेचर राइज पनि हुँदैन, यसको कलर पनि नेचुरल हुन्छ र यसमा जुन ग्लेयर आउँछ, जुन हाम्रो चमक आउँछ आँखामा, त्यो पनि यसले पर्दैन। द एफिसिएन्सी अफ द फ्लोरेसेन्ट लाइट अथवा फ्लोरेसेन्ट ल्याम्प इज अबाउट 40 ल्युमेन्स। एफिसिएन्सी त्यति धेरै चाहिँ हुँदैन यसको, 40 ल्युमेन्स पर वाट, अबाउट 3 टाइम्स द एफिसिएन्सी अफ एन इक्विभ्यालेन्ट टङ्स्टन फिलामेन्ट ल्याम्प। त टङ्स्टन फिलामेन्ट ल्याम्पको भन्दा 3 गुणा बढी एफिसिएन्सी हुने गर्छ। अब यो 3 गुणा बढी एफिसिएन्सी हुने गर्छ भन्ने बित्तिकै हामीले यहाँ एउटा कुरा के क्लियर गरौँ भने 60 वाटको टङ्स्टेन छ भने 20 वाटको फ्लोरेसेन्टसँग तुलना गर्न सकिन्छ। यसले दिने लाइट र 20 वाटको दिने लाइट एउटै हुने गर्छ। पछि हामीले त्यसलाई त्यसरी कम्पेयर गर्न सक्छौँ। फ्लोरेसेन्ट ट्युब कन्सिस्ट अफ अ ग्लास ट्युब 25 mm in diameter and 0.38 meter to 1.52 meter in length। 25 mm चाहिँ यसको डायमिटर, ग्लास ट्युबको डायमिटर चाहिँ कम्तीमा 25 mm चाहिँ हुनैपर्छ, ठिक छ। त्यसपछि लगभग 2.5 सेन्टिमिटर। अनि यसको साइजहरू हेर्ने हो भने 38 सेन्टिमिटरदेखि 152 सेन्टिमिटरसम्मको यसको लम्बाइ अथवा यसको ट्युबको लम्बाइ हुने गर्छ। विभिन्न वाटेजको फरक ट्युबको लम्बाइहरू यहाँ दिइएको छ, त्यो हेर्न सकिन्छ, याद पनि गर्न सकिन्छ।
हामीले यतिसम्म भन्दा हुन्छ। अब यो भनेको हाम्रो एक किसिमको केटालगको लागि मात्रै मैले राखिदिएको हो, डिजाइन गर्न सजिलो होला भनेर। द स्टार्टिङ स्विचेस आर अफ 2 टाइप्स, नेमली द थर्मल टाइप एन्ड द ग्लो टाइप। अब स्टार्टिङ भनेको 2 प्रकारको हुने गर्छ। थर्मल टाइपको हुन्छ भने एउटा ग्लो टाइपको हुने गर्छ। ग्लो स्टार्टर एन्ड थर्मल स्टार्टर। थर्मल स्टार्टरमा के हुन्छ, बायोमेटालिक स्ट्रिप रहने गर्छ भने ग्लो टाइपमा त्यस्तो हुँदैन, हिलियम फिल गरिएको हुन्छ। जस्तै नियोन लाइटमा गरे जस्तै हिलियम फिल गरेको हुन्छ। त्यस्तै गरेर अब यो थर्मल टाइपको लागि हेरौँ। पहिला सुरुदेखि नै हेरौँ, फेज र न्युट्रलबाट। फेज सप्लाई मेन्सबाट आएको छ हाम्रो स्विच, त्यहाँबाट क्यापेसिटर राख्यो ताकि त्यसले के गर्छ के गरोस् त हाम्रो पावर फ्याक्टर इम्प्रुभ गरोस्। त्यसपछि यहाँ चोक राख्यो करेन्टलाई लिमिट गर्नको लागि र स्टार्टिङ भोल्टेज बढाउनको लागि। त्यसपछि यसलाई सिरिजमा जोडियो यहाँ यो कोइलमा, यहाँ यसरी राखेको छ, यो एकदम अझै तरिकाले राखेको छ। अब यहाँबाट बुझ्नको लागि हामीले सबभन्दा पहिला यसको सर्किट सुरुमा अन गर्ने बित्तिकै यसलाई न्युट्रल कहाँबाट पाउँछ त, यसले न्युट्रल यो बाटोबाट हुँदै यो बाटोबाट यो त पहिलेदेखि क्लोज नै हुन्छ, अनि यहाँबाट यहाँसम्म न्युट्रल पायो। न्युट्रलको लागि म अर्कै कलर युज गरिदिन्छु। पहिला फेजको लागि हेरौँ। फेज सप्लाई यसले चोकबाट हुँदै हिटर पहिला चलाउनु पऱ्यो नि, यताको हिटर चलाउनुको लागि फेज त यहाँबाट पायो। न्युट्रल कहाँदेखि पाउँछ है त, न्युट्रल यसले यही बाटोबाट क्लोज छ सर्किट, यो यहाँबाट पायो। हिटर के भयो, अन भयो। हिटिङ अन हुने बित्तिकै यसले के गर्छ भने, अब हिटर किन चाहियो त हामीलाई, नर्मली त हिटर त अन भयो। अन भइसकेपछि यो सप्लाई पनि जोडियो, चोकले पनि आफ्नो काम गर्न थाल्यो र यहाँबाट आयोनाइजेसन सुरु हुन थाल्यो। अब एक्सेसिभ आयोनाइजेसन रोक्नको लागि हामीले यो सर्किटलाई क्लोज गर्नुपर्ने हुन्छ। यहाँबाट यसको बिचमा भोल्टेज उत्पन्न भयो, दुईटाको पोइन्टको बिचमा, ठिक छ। किनकि यहाँ एउटै पोटेन्सियलमा, यहाँ मैले ब्लूमा देखाएको छु, यो एउटै पोटेन्सियलमा छ, लगभग एउटै पोटेन्सियलमा छ। अब यसलाई मैले के गर्नु पर्यो भने, यसलाई मैले हिटिङको माध्यमबाट ब्रेक गर्नु पर्यो। मैले फेजलाई कहाँ राख्नु पर्यो त, अब मैले यहाँ दुईटै ब्लूमा देखाएको छु, त्यसरी एउटै पोटेन्सियलमा छ, यो ब्लूमा छ, यो पनि ब्लूमा छ, मतलब एउटै भोल्टेजमा छ दुईटै। अब मलाई के चाहियो भने यतापट्टि दुईटाको पोइन्टको पोइन्ट नम्बर 1 भनौँ, पोइन्ट नम्बर 2 भनौँ, दुईटा पोइन्टको बिचमा मलाई एक्सेसिभ भोल्टेज चाहिएको छ, एक्स्ट्रा भोल्टेज चाहियो ताकि भित्रको ट्युबभित्रको ग्यास चाहिँ के होस्, आयोनाइजेसन होस्। ओके। अब यो आयोनाइजेसन हुनको लागि यताको हिटरले के गर्छ, यसलाई के गर्छ, तताउँछ, यसलाई के गरिदिन्छ, ओपन गरिदिन्छ। ओपन गर्ने बित्तिकै अब भनौँ, ओपन गर्ने बित्तिकै यो पार्ट चाहिँ के भयो, टुक्रियो, यो पार्ट चाहिँ गयो, यतिको ब्रेक भयो, निकै ओपन भइदियो, यहाँसम्म मात्रै भयो। अब त्यसपछि हाम्रो यो हिटरले यतासम्म आएर बस्यो। अब के हुन्छ, यहाँ हिटरको कारणले यता आयोनाइजेसन सुरु हुन्छ, हो, यहाँ आयोनाइजेसन सुरु हुन्छ। त्यसपछि यो हिटर पनि एउटै पोटेन्सियलमा भयो, यो क्लोज भइदियो, हिटर एउटै पोटेन्सियलमा भयो, फेज न्युट्रल थियो, अब के भयो, सर्ट जस्तो भयो, रेजिस्टेन्स जस्तो काम गर्यो। जो सिरिजमै भए पनि यसले थोरै भोल्टेज मात्रै यसले खान खोज्यो, जसले गर्दाखेरि यसको टेम्परेचर कम भयो। अब यो टेम्परेचर हाई टेम्परेचरमा यो ओपन भएको थियो भने अब बिस्तारै क्लोज हुन खोज्छ। त्यो क्लोज भएपछि फेरि त्यही प्रक्रिया सुरु हुन्छ। भनेपछि यो आयोनाइजेसन कम्प्लिट नभएसम्म यो प्रोसेस भइरहन्छ। यो आयोनाइजेसन भइसकेपछि हाम्रो एक्चुअल पाथ कुन हुन्छ त, करेन्टको एक्चुअल पाथ कुन हुन्छ, यहाँदेखि यसरी हिटिङ एलिमेन्ट यहाँसम्म आयो, अनि यो पाथ चाहिँ एक्चुअल पाथ भइदिन्छ। किनकि माथिको पार्ट हामीलाई काम लागेन, किनकि यो आयोनाइजेसन भइसक्यो। यहाँबाट पाथ नगएसम्म यो बत्ती बलिराख्न सक्दैन। अब यो बत्ती बलिरहेको छ, यो पाथ चाहिँ कम्प्लिट हुनु पर्यो, मतलब लो रेजिस्टेन्स पाथ चाहिँ यो ट्युबभित्र बन्नु पर्यो, अनि मात्रै काम गर्छ।
सिमिलरली अब यो कुरा पनि हाम्रो ग्लो स्टार्टरमा पनि त्यही हो, तर यहाँ हिटरको आवश्यकता पर्दैन। माथिको बायोमेटालिक स्ट्रिपको किन राखियो भने बायोमेटालिक स्ट्रिपले के गर्छ भने दुईटा मेटलको कम्पाउन्ड हुने गर्छ, दुईटा मेटल्सहरू हुने गर्छन् जसलाई एलोयको फर्ममा बनाउने गरिन्छ। जस्तै अब मानिदिउँ यो मेटल 1 यो मेटल 2 छ, दुईटा मेटल छ। मैले यसलाई सर्टेन टेम्परेचरमा हिट गरेँ भने एउटा मेटलको एक्सपान्सन एउटा रेटमा हुन्छ, एउटा मेटलको एक्सपान्सन एउटा रेटमा हुन्छ। भनेपछि एउटा मेटल तन्किन कम खोज्यो तलको मेटल माथिको मेटल भने तलको मेटल यदि बढी तन्किन खोज्यो भने यो राइट साइडमा यो खुम्चिन खोज्छ। यदि माथिको मेटल बढी तन्किन खोज्यो भने यो लेफ्ट साइडमा खुम्चिन्छ। जसले गर्दाखेरि यो एउटा फ्युजको जस्तो काम गर्छ। बायोमेटालिक स्ट्रिप केमा हुन्छ त हाम्रो एमसिपीहरूमा बढी प्रयोग हुने गर्छ। अनि त्यसपछि थर्मल टाइप स्टार्टर माथिको हामीले हेरिसकेपछि ग्लो टाइप स्टार्टर हेर्छौँ। यो ग्लो टाइप स्टार्टर भनेको थर्मल स्टार्टर भन्दा अलि फरक खालको छ। यसमा हिलियम ग्यास फिल गरेको हुन्छ ग्लो टाइप स्टार्टरमा। यो पनि त्यही सिमिलर कन्सेप्ट नै हो। यहाँ एउटा चोक राखेको हुन्छ, यो जुन देखिया छ। त्यसपछि सुरुमा के हुन्छ भने यो पाथ चाहिँ कस्तो हुने गर्छ, यहाँदेखि यहाँसम्म, त्यसपछि यहाँदेखि यहाँसम्म। अब फेज निडल छ, ग्लो आउँछ, त्यसपछि यो सर्ट भइदिन्छ। ओके, यो ग्लोका कारणले यसको बिचमा के हुन्छ आयोनाइजेसन हुन खोज्छ। यहाँ फेज निडल दुइटै छ, आयोनाइजेसन हुन्छ। आयोनाइजेसन भइसकेपछि यतापट्टिको ग्लो चाहिँ यो रिलिज हुन्छ, क्यापेसिटरमा डिस्चार्ज भइदिन्छ। क्यापेसिटरमा यसको ग्लो चाहिँ यसमा के हुन्छ भने यो एउटा स्विच जस्तो काम गर्ने हुनाले क्यापेसिटरले स्पार्किङलाई के गर्छ एब्जर्ब गर्छ। स्पार्किङ नहोस् भनेर यसले एब्जर्ब गर्ने काम क्यापेसिटरले गर्ने गर्छ। यो C1 भन्दा C2 भनेको पावर फ्याक्टरको लागि पनि नभएर यसले चाहिँ के गर्ने गर्छ स्विचिङ कन्डिसनहरूको लागि यसले त्यसको एनर्जीलाई एब्जर्ब गर्छ, स्विचिङको एनर्जीलाई एब्जर्ब गर्छ। र स्पार्किङ सकेसम्म स्पार्किङ हुन दिँदैन, ग्लो मात्रै गर्छ। यो ग्लो भइसकेपछि यो एकछिनको लागि यो ग्लो भइदिन्छ, त्यतिन्जेलसम्म यहाँ आयोनाइजेसन भइसक्छ। आयोनाइजेसन भइसकेपछि यो पनि सर्टेस्ट पाथ, लास्टमा यो सर्टेस्ट पाथ बन्छ। सर्टेस्ट पाथ बनेपछि अन्तिमको सर्किट कस्तो हुन्छ त यो बन्छ। अन्तिमको सर्किट यो बन्छ, यसले सप्लाई पाएन अनि जस्ताको त्यस्तै यता र यता आएर बस्छ। सुरुमा मात्रै यो ग्लो हुन खोज्छ, ठिक छ। सुरुमा मात्रै यो ग्लो हुन खोज्छ, पछि गएर मात्रै यो आउने गर्छ। यो ग्लो स्टार्टर राख्ने गरिन्छ। स्टार्टरको प्रयोग के हुने गर्छ भने हामीले चाँडै स्टार्ट गर्नुपर्ने छ सप्लाईलाई भने यो तरिकाबाट यसले स्टार्ट गर्ने गर्छ, ठिक छ। स्ट्रोबोस्कोपिक इफेक्ट एट द युजुअल अल्टरनेटिङ करेन्ट सप्लाई फ्रिक्वेन्सी अफ 50 हर्ट्ज a discharge lamp will be extinguished 100 times per second। जुन 50 हर्ट्जको लागि हामीले एउटा तिमीहरूले बुझ्नुपर्ने कुरा के छ भने जस्तै मैले एउटा 50 हर्ट्जको अल्टरनेटिङ करेन्ट बनाउँछु। 50 हर्ट्जमा के हुन्छ कि हाम्रो एसी सप्लाई लाइन साइनसोइडल फर्ममा हुने गर्छ जहिले पनि। 50 हर्ट्जको लागि के हुने भयो हाम्रो फ्रिक्वेन्सी 50 हर्ट्जको अर्थ के हो एउटा साइकल 1 सेकेन्डमा उसले 50 साइकल्स कम्प्लिट गर्छ। अब 50 साइकल कम्प्लिट गर्छ भने यसमा जिरो कतिचोटि आउँछ 1 2 3 4 5 6 0 भोल्टेज भनेको कति आउँछ त एउटा साइकलमा यहाँ सुरुको साइकलमा 3टा आइरहेछ, पछिको साइकलमा 2-2वटा आइरहेछ भने 2 इन्टु मैले अब यहाँ 1 सेकेन्डमा कतिवटा हुन्छ 50 हैन, 50वटा साइकल छ। अनि एउटा साइकल सुरुको छ भने सुरुको साइकल त एउटा एक्स्ट्रा छ 0 भने 101 चोटि 0 पोइन्ट आइराखेको छ भनेपछि 0 पोइन्ट 101 चोटि आएको छ भने त्यसले त्यही भन्न खोजेको छ कि ल्याम्प 101 चोटि 0 भोल्ट आएको छ भने 0 भोल्ट जतिचोटि आउँछ त्यतिचोटि नै यो के हुन्छ ल्याम्प निप्छ, किनकि 0 भोल्ट छ नि त्यही बेलामा हाम्रो त्यो पोजिटिभ र नेगेटिभ इलेक्ट्रोड हुन्छ, पछि गएर 0 भोल्ट पनि हुन्छ। 0 भोल्टमा के हुन्छ यो निप्छ। हामीले स्लो मोसनमा ट्युबलाइटलाई हेर्छौँ भने 100 चोटि 1 सेकेन्डमा के हुन्छ यो निप्ने गर्छ यदि फ्रिक्वेन्सी मैले घटाउँदै गयो भने। अल्दो दिस इफेक्ट इज सेल्डम नोटिसेबल, कहिले पनि नोटिस गर्न सकिँदैन यो नर्मल कन्डिसनमा। इट इज पोसिबल दैट दिस वे इन सम इन्स्टेन्ट विच गिभ राइज टु अ स्ट्रोबोस्कोपिक इफेक्ट। यस्तो कन्डिसनमा के हुन्छ भने स्ट्रोबोस्कोपिक इफेक्ट देखिने गर्छ, किनकि 0 भोल्ट भइदियो 81 त्यही इन्स्टेन्टमा 0 भोल्ट भइदियो भने अनि त्यो बेलामा भोल्टेज छैन, आयोनाइजेसन हुने बेलामा आयोनाइजेसन त लगभग त भएको छ न त आयोनाइजेसन त्यसले के गर्छ त्यो आयोनाइजेसनको एनर्जी रिलिज गर्छ, मतलब
हराउँदै हराउँदै जान्छ, जसले गर्दाखेरि स्ट्रोक उत्पन्न हुन्छ। मतलब मानिदिउँ सुरुमा के थियो, यो हाई भोल्टेज थियो, पछि गएर भोल्टेज बढ्दै गर्दै गर्दै गएर जिरोमा आइदियो। जिरो भोल्टेजमा आउने बित्तिकै यसको आयोनाइजेसन जस्ताको त्यस्तैमा आएर बस्यो। हिलियम मर्करी थियो भने मर्करी जस्ताको त्यस्तै आएर बस्यो, जस्ताको त्यस्तै आएर बस्दियो। अब के गर्ने त? यस्तो अवस्थामा उसले के गर्छ, फेरि आयोनाइजेसन गर्न खोज्छ, भोल्टेज फेरि नेगेटिभ भोल्टेजतिर जान्छ। पोजिटिभ नेगेटिभ छ भने फेरि यहाँ पोजिटिभ नेगेटिभ भइदिन्छ, उल्टो हुन्छ, अल्टरनेटिङ छ करेन्ट। अब उल्टो हुन खोज्ने बेलामा यो मर्करी भेपर फेरि आयोनाइजेसन हुन खोज्छ, फेरि हामीलाई स्टार्टरको प्रयोग गर्नु पऱ्यो, फेरि आयोनाइजेसन हुन खोज्छ, फेरि स्टार्टरको प्रयोग गर्नु पऱ्यो भने उसले यति कम समयमा स्टार्टरको प्रयोग गर्न सक्दैन, र स्टार्टर त्यति कम समयमा पनि बल्न सक्दैन। जसले गर्दाखेरि थोरै थोरै मात्रै आयोनाइजेसन भएको देखिन्छ कि, थोरै थोरै मात्रै, यति मात्रै आयोनाइजेसन भएको देखिन्छ भयो, यति मात्रै आयोनाइजेसन भएको देखिने भयो। र त्यति थोरै थोरै आयोनाइजेसन भइदियो भने के हुन्छ भन्दाखेरि स्ट्रोप्सहरू देखिन्छ, स्ट्रोप्सहरू आउने गर्छ। किनकि त्यो कम्प्लिटली हुन सक्दैन, त्यो त्यति छोटो समयमा कम्प्लिटली हुन सक्दैन। यदि मैले 50 हर्जभन्दा बढी बनाएर 100 हर्ज बनाइदिएँ भने यति हाई फ्रिक्वेन्सीमा पनि उसले स्ट्रोप देखाउन सक्दैन। कम फ्रिक्वेन्सीमा पनि उसले हाई फ्रिक्वेन्सीमा पनि उसले स्ट्रोप देखाउँछ, र धेरै कम फ्रिक्वेन्सीमा पनि उसले स्ट्रोप देखाउनेछ। र हामीले एप्रोप्रिएट फ्रिक्वेन्सी चुज गर्नु पऱ्यो ताकि स्ट्रोप सकेसम्म मिनिमाइज होस्। अर्को कुरा स्ट्रोप्समा आउँछ भन्ने कुरा पनि भयो। त्यसपछि इन एक्चुअल एप्लिकेसन्स हाउएभर वेयर दिस इफेक्ट माइट कज एनोयन्स, एनोयन्स भनेको असुविधा, यसले देखाउने गर्छ। इट क्यान बी प्र्याक्टिकली एलिमिनेटेड इन द 3 ल्याम्प युनिट। 3टा अथवा 2टा ल्याम्प युनिट राखेर हामीले यसलाई घटाउन सक्छौँ। इच ल्याम्प अन अ सेपरेट फेज अफ अ 3 फेज सिस्टम। 3 फेज सिस्टम छ भने 3टा फेजमा फरक फरक राख्न सकिन्छ। सिङ्गल फेज सिस्टम छ भने हामीले फेजलाई सिफ्टिङ गर्नुपर्ने हुन्छ। त्यो गर्नुपर्ने कारण के त? फेज सिफ्टिङ गर्नुपर्ने कारण 3 फेजको लागि त 3टा राख्न सकियो। अब यहाँ सिङ्गल फेजको लागि एन्ड इट क्यान बी ग्रेटली रिड्युस्ड इन अ 2 ल्याम्प युनिट बाई युज अफ 2 ल्याम्प कन्ट्रोल युनिट विच इम्प्लोइज अ कन्डेन्सर भनेको क्यापेसिटर छ, विच एम्प्लोइज कन्डेन्सर इन द ब्लास्ट अफ वान अफ द ल्याम्प्स। अब कुनै एउटा ल्याम्पमा एउटा क्यापेसिटर राखेर सिरिजमा यसले के गर्छ, फेजलाई सिफ्टिङ गर्ने गर्छ। जस्तै अब मानिदिउँ यसमा जाने करेन्ट I1 हो, यसमा जाने करेन्ट I2 भनेपछि I1 भन्दा I2 के हुन्छ, लिडिङमा बस्ने गर्छ, लिड हुन्छ। मतलब यस्तो बेलामा के भइदिन्छ त, यसमा कुनै जिरो क्रसिङ आउँदैन। अब जिरो क्रसिङ भएन नि त, करेन्ट फरक फरक छ, जिरो क्रसिङ मिनिमाइज भयो। मतलब एउटामा स्ट्रोक आउने बित्तिकै यो बल्ने भयो, यसमा स्ट्रोक आउने बित्तिकै यो बल्ने भयो, ठिक छ। त्यसले गर्दाखेरि हामीलाई क्लियर पर्ने भएन, हामीलाई थाहा हुने भएन नि त। भनेपछि एउटा निम्न खोज्यो भने अर्कोले काम गर्छ भन्न खोजेको हो। तर क्यापेसिटर राखेन भने त्यो समस्या, त्यो आउने गर्छ प्रब्लम। क्यापेसिटर राख्यो भने करेन्ट यसको लिड हुन्छ। करेन्ट लिड हुनु भनेको कस्तो भन्दाखेरि जस्तै यो करेन्ट यो यसरी आएको छ, रातो कलरको, यो निलोवाला, रातोवाला भनेको, निलोवाला भनेको यो अगाडिको यो वाला, रातोवाला भनेको यो क्यापेसिटरवाला चाहिँ यो, नन क्यापेसिटरवाला चाहिँ त्यो। जुन चाहिँ करेन्ट लिड हुने गर्छ। करेन्ट लिड भइसकेपछि अब यसमा हेरौँ त, यो पार्टमा हेरौँ, जिरो क्रसिङ। यो जिरो क्रसिङमा पनि यसले यतापट्टि जिरो क्रसिङ सकेसम्म जिरो भोल्टेज, 0 एम्पियर सप्लाईबाट तान्न सक्दैन। 0 एम्पियर भन्ने कुनै कन्सेप्टै हुँदैन यसमा। किनकि एउटा एकातिर चाहिँ के भने भयो, यदि 1 एम्पियर एकातिर हुन्छ भने एकातिर 0 एम्पियर हुँदैन कि, मानौ -2 एम्पियर नै होला। मतलब करेन्ट अल्टरनेटिङ छ, मतलब 0 चाहिँ यसमा यो ठाउँमा आउँदैन, 0 भोल्टेज पनि देखिँदैन। सप्लाईबाट 0 भोल्टेज देखे पनि, सप्लाईबाट 0 भोल्टेज आए पनि करेन्ट चाहिँ लिडिङ र ल्यागिङको कन्सेप्टबाट करेन्ट चाहिँ यसमा लुपमा बगिरहन्छ। यो लुपमा करेन्ट बगिरहन्छ। अब यो स्टार्टरबाट पनि बग्न सक्छ, सुरु स्टार्टिङ गर्दै बेलामा। यदि स्टार्ट भइसकेको छ भने यो पासबाट बग्छ। यसरी क्यापेसिटरले आफ्नो पावरलाई डिस्चार्ज गर्छ क्या, अनि जसले गर्दाखेरि जिरो पोटेन्सियल यसबाट पनि देखिँदैन।
त्यसरी काम गर्छ क्यापेसिटरले। अब त्यसपछि कम्पेरिजन बिट्विन टङ्स्टन फिलामेन्ट ल्याम्प्स एन्ड फ्लोरेसेन्ट ट्युब्स, यो कम्पेरिजन यसमा हेरौँ। टङ्स्टन फिलामेन्ट ल्याम्प्समा के हुन्छ भने भोल्टेज फ्लक्चुएसन हेज कम्पेरेटिभली मोर इफेक्ट अन द लाइट आउटपुट। लाइट आउटपुटमा भोल्टेज फ्लक्चुएसन बढी हुने गर्छ भनेपछि भोल्टेज फ्लक्चुएसन हेज कम्पेरेटिभली लो इफेक्ट अन द लाइट आउटपुट फ्लोरेसेन्ट ट्युब्सहरूमा। टङ्स्टन अथवा फिलामेन्ट ल्याम्पहरूमा भोल्टेज यदि चेन्ज हुँदै गयो भने लाइटको इन्टेन्सिटी बढ्ने गर्छ, घट्ने गर्छ भने फ्लोरेसेन्ट ट्युबमा त्यस्तो हुँदैन। यदि मैले भोल्टेजलाई तलमाथि गरेँ भने कि त्यो कम्प्लिटली निप्छ कि त्यो फ्लक्चुएसन गर्न थाल्छ, तर कन्स्टेन्टली यसको ब्राइटनेस घट्ने चाहिँ हुँदैन। मैले त्यो डिमर स्विचलाई मैले फ्लोरेसेन्ट ट्युबमा राखेँ भने त्यसले काम गर्न सक्दैन। लुमिनस इफिसियन्सी इन्क्रिजेज विथ द इन्क्रिज इन भोल्टेज अफ द ल्याम्प। लुमिनस इफिसियन्सी पनि इन्क्रिज अथवा डिक्रिज हुने गर्छ भोल्टेजको कारणले। यदि मैले मानौँ एउटा बत्ती, एउटा फिलामेन्ट ल्याम्प छ जुन 220 भोल्टभन्दा बढी काम गराउन सकिँदैन, मैले त्यसलाई कम भोल्टेजमा काम गराएँ भने त्यसको इफिसियन्सी पनि कम हुन्छ। मैले बढी भोल्टेजमा काम गराएँ भने त्यसको इफिसियन्सी बढी हुने गर्छ। इफिसियन्सीको अर्थ के हो? ल्युमेन्स पर वाट, प्रति वाट उसले कति ल्युमेन्स दिन्छ। लुमिनस इफिसियन्सी इन्क्रिजेज विथ द इन्क्रिज इन द भोल्ट वाटेज। वाट उसको बढ्यो भने लुमिनस इफिसियन्सी पनि बढ्छ, तर भोल्टेजको आधारले होइन। अनि त्यसपछि लुमिनस इफिसियन्सी पनि इन्क्रिज हुन्छ उसको यदि लम्बाइ बढ्यो भने, ट्युबको लम्बाइ पनि बढ्यो भने इफिसियन्सी पनि बढ्ने गर्छ, बढी लाइट दिने गर्छ। इट गिभ्स लाइट्स क्लोज टु नेचुरल लाइट। अब यो टङ्स्टन फिलामेन्टको लाइट चाहिँ के हुन्छ? नेचुरल लाइट हुने गर्छ, मतलब मोमबत्ती बालेको लाइट जस्तो। त्यसैले अब्जेक्ट्स आर प्रोपरली सिन। तर यो फ्लोरेसेन्ट लाइटको भनेको आर्टिफिसियल लाइट हो, यो कम्प्लिटली नेचुरल लाइट होइन। लाइट व्हाइट कलरको लाइट त हुन्छ, तर हाम्रो अब्जेक्टहरू नेचुरली देखिन्छन्, तर यसको लाइट चाहिँ नेचुरल हुँदैन। यो अल्ट्राभायोलेट रेज बाट नै यसले बनेको हुन्छ। लुमिनस इफिसियन्सी अफ कलर्ड फिलामेन्ट ल्याम्प इज पुअर। कलर्ड फिलामेन्ट ल्याम्पको लुमिनस इफिसियन्सी कमजोर हुन्छ। किनकि कलर्ड ग्लासेसहरू प्रयोग गर्ने गरिन्छ। जस्तै अब निलो कलरको मलाई चिम चाहियो भने निलो कलरको ग्लास हुन्छ र भित्रपट्टि उसको ल्याम्प चाहिँ पहेँलो नै हुन्छ, फिलामेन्ट नै हुन्छ। तर फ्लोरेसेन्ट ल्याम्पमा के हुन्छ भने डिफ्रेन्ट कलर लाइट्स क्यान बी अब्टेन्ड। अब यदि मानौँ मैले कुनै ट्युबलाइट किनेँ, ट्युबलाइटको बाहिरको कभरमा मैले यदि मार्करले नै निलो कलरले लेखेँ भने त्यसले निलो लाइट नै दिने भयो। भनेपछि डिफ्रेन्ट कम्पोजिसन अफ फ्लोरेसेन्ट पाउडर। फ्लोरेसेन्ट पाउडरको विभिन्न कम्पोजिसन हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। फ्लोरेसेन्ट पाउडर केमा हुने गर्छ त? भित्रपट्टिको कोटिङमा फ्लोरेसेन्ट पाउडर हुने गर्छ। त्यस्तै गरेर त्यसैले यसको इफिसियन्सी के हुन्छ? हाई हुने गर्छ। बेटर कलर्स आर अब्टेन्ड। राम्रो राम्रो कलर्सहरू, रङ्गीचङ्गी कलर्सहरू हामीले यसबाट पाउन सक्छौँ। ड्यु टु कम्पेरेटिभली हाई वर्किङ टेम्परेचर। अब यसको टेम्परेचर हाई हुन्छ फिलामेन्ट ल्याम्पको, त्यसैले यसको हिट रेडिएसनहरू पनि हुने गर्छ। अब यसमा लो वर्किङ टेम्परेचर हुने गर्छ, त्यसैले हिटको रेडिएसन चाहिँ कम हुन्छ, मतलब धेरै कम हामीलाई हिट फिल हुन्छ। अनि टङ्स्टन फिलामेन्टमा हिट चाहिँ हाम्रो बढी फिल हुने गर्छ। इट्स ब्राइटनेस इज मोर। अब टङ्स्टन फिलामेन्टको नर्मली ब्राइटनेस चाहिँ बढी हुन्छ भनेपछि फ्लोरेसेन्ट ट्युबको ब्राइटनेस अलिक कम हुने गर्छ। तर कम्पेयर गर्दाखेरि इफिसियन्सी मात्रै के हुन्छ त? फ्लोरेसेन्टको बढी हुन्छ भने इफिसियन्सी मात्रै टङ्स्टनको कम हुने गर्छ। हामीले टङ्स्टन लाइटलाई बढीभन्दा बढी ब्राइटनेसमा हामी बनाउन सक्छौँ। आँखा खाने खालको ब्राइट हुन्छ भने फिलामेन्ट ल्याम्पको आँखा खाने ब्राइटनेस हुँदैन, त्यही भन्न खोजेको हो। विथ द टाइम लाइट आउटपुट इज रिड्युस्ड। पुरानो हुँदै गयो भने बत्ती लाइटको इन्टेन्सिटी पनि गर्दै जान्छ। विथ द टाइम लाइट आउटपुट इज ग्रेजुअली रिड्युस्ड। ग्रेजुअली रिड्युस हुन्छ। अब यहाँ कस्तो हुन्छ भने ब्ल्याक स्पट पनि देखिन आउँछ। ब्ल्याक स्पट भनेको फ्लोरेसेन्टको साइडमा उसको जुन इलेक्ट्रोड्सहरू जुन हुने गर्छ, इलेक्ट्रोड्सहरू एक्सेसिभ हिट भएर त्यो ब्ल्याक स्पट आउने गर्छ पछि भविष्यमा। दो द लाइफ अफ फिलामेन्ट ल्याम्प्स भेराइज विथ द वर्किङ भोल्टेज, हाउएभर इट्स नर्मल लाइफ इज 1000 वर्किङ आवर्स। 1000 वर्किङ आवर्स चाहिँ रहने गर्छ टङ्स्टन फिलामेन्टहरूको। फ्लोरेसेन्ट ट्युबहरूको नर्मल वर्किङ आवर्स भनेको 7500 वर्किङ आवर्स रहने गर्छ।
अब यसको इफेक्ट चाहिँ भोल्टेज भेरिएसनमा रहने गर्दैन, तर भोल्टेज फ्लक्चुएसनका कारणले फिलामेन्ट ल्याम्प्सहरूमा फरक चाहिँ पर्ने गर्छ, जुन मैले माथि भनिसकेको छु। त्यसै गरेर इनिसियल कस्ट पर ल्याम्प इज क्वाइट लो। सुरुको इनिसियल जुन इन्भेस्टमेन्ट छ त्यो एकदम कम हुने गर्छ। वायरिङ कस्ट चाहिँ बढी हुने गर्छ। त्यसपछि लाइफ अफ ल्याम्प इज अल्सो लो। ल्याम्पको लाइफ पनि कम हुन्छ। ओभरअल कस्ट अफ मेन्टेनेन्स इज मोर। ओभरअल मेन्टेनेन्स कस्ट चाहिँ बढी हुन्छ फिलामेन्टको लागि। फर सम लुमेन्स आउटपुट लेसर नम्बर अफ ट्युब्स इज रिक्वायर्ड। अब माथिको सेम लुमेन्सको आउटपुट पाउनको लागि हामीलाई धेरै कम नम्बरको ट्युब्सहरू आवश्यकता पर्छ। वायरिङ कस्ट इज लो। वायरिङ कस्ट चाहिँ एकदम कम हुने गर्छ र यसको लाइफ इज कम्पेरेटिभली मोर हुने गर्छ। रिप्लेसमेन्ट कस्ट इज लो। त्यसैले ओभरअल मेन्टेनेन्स कस्ट इज लो। ओभरअल यसको लाइफ टाइमको कस्ट हेर्ने हो भने फ्लोरेसेन्ट ट्युबको कस्ट एकदम कम हुन्छ। यसको डिसएडभान्टेज के हो भने फ्लोरेसेन्ट ट्युबको यो पोल्युटिङ एजेन्ट हो, यसले पोल्युसन पनि गराउन सक्छ। फ्लोरेसेन्ट ट्युब यदि कसैले कुनै पनि फोहोर फाल्ने ठाउँमा यदि फालेको छ भने त्यहाँ मर्करीको पोल्युसन, फ्लोरेसेन्टको पोल्युसन, ग्लास छ त्यहाँ भनेपछि यसको पोल्युसनका कारणले यसले इन्भाइरोमेन्टमा एफेक्ट गर्न सक्छ भने टङ्स्टन फिलामेन्टले इन्भाइरोमेन्टमा त्यस्तो इफेक्ट त गर्दैन। जुन यसको नर्मल्ली अब हामीले कस्ट इफेक्टिभको कुरा गर्ने हो भने अब हाम्रो मान्छेले प्रयोग गर्ने खालको कस्ट इफेक्टिभ कुरा गर्दाखेरि टङ्स्टन फिलामेन्ट इनएफिसियन्ट देखिन्छ। Types of lighting schemes. The distribution of the light emitted by the lamps is usually controlled. Light को distribution जुन ल्याम्प्सले प्रोड्युस गर्छ, इमिट गर्छ, त्यो युजली कन्ट्रोल हुन्छ इन द एक्सटेन्ट बाई मिन्स अफ रिफ्लेक्टर्स एन्ड ट्रान्सल्युसेन्ट डिफ्युजिङ स्क्रिन्स अर इभन लेन्सेस। हाम्रो लाइटिङ स्किम्स भन्नु खोजेको लाइट राख्ने तरिका, लाइटहरूलाई कसरी बिछ्याउने, कसरी राख्ने, कसरी अब त्यसलाई वायरिङ गर्ने भन्ने कुराको लागि मात्रै यसले यो टपिक राखेको छ। अब हामीले यहाँ पढ्नुपर्ने भनेको इन्टेरियर लाइटनिङ स्किम्समा हेर्नुपर्ने हो। इन्टेरियर लाइटिङ स्किम्सहरूमा डाइरेक्ट लाइटिङ, सेमी डाइरेक्ट, सेमी इन्डाइरेक्ट, इन्डाइरेक्ट अनि जेनरल भनेपछि हाम्रो कतिवटा भयो, डाइरेक्ट र इन्डाइरेक्ट छ, दुईवटा त भइहाल्यो। डाइरेक्ट र इन्डाइरेक्ट त थाहा भयो। डाइरेक्ट भित्र पनि सेमी डाइरेक्ट भन्ने हुन्छ र इन्डाइरेक्ट भित्र पनि सेमी इन्डाइरेक्ट भन्ने हुन्छ र अर्कोमा जेनरल भन्ने हुन्छ। दुईटैको न डाइरेक्ट न इन्डाइरेक्ट, दुईटै जेनरल। डायग्रामेटिकली मैले तिमीलाई पहिला भनिदिन्छु कि यसको अर्थ के हो। जस्तै यहाँ विभिन्न बत्तीहरू राखिएको छ, 1 2 3 4 5 6 7वटा बत्ती राखेको छ। यो 7वटा बत्तीहरूमा के फरक पाइन्छ त? सुरुमा हेर्दाखेरि जस्तै यो डाइरेक्ट लाइट छ, जस्तै यो बत्ती छ, यो बत्तीको माथिपट्टि पुरै स्याडो छ, अँध्यारो छ, तल मात्रै उज्यालो छ भने डाइरेक्टली तल परेको छ, 100% डाइरेक्ट तल छ, ठिक छ। त्यसपछि सेमी डाइरेक्ट भनेको कस्तो भन्दाखेरि यो बत्ती पनि यहाँ छ, उज्यालो अलिकति माथि पार्सली माथि स्याडो त छैन, अलिकति पार्सली उज्यालो गराउँछ यसले, माथि पनि यता पनि हुन्छ यसको, यता र यता पार्सली उज्यालो हुन्छ यसको भनेपछि त्यो के भयो, सेमी डाइरेक्ट भयो। डाइरेक्ट पनि छ, माथिपट्टिको भागको लागि आधी आधी लगभग छ, यो पनि सेमी डाइरेक्ट हो। अब जेनरल डिफ्युजन भनेको कस्तो भन्दाखेरि कि 50% तल 50% माथि, यदि यसले माथिपट्टि नै उज्यालो दिन्छ भने यसको तलतिर अलिकति स्याडो हुन्छ, माथिको स्याडो तल आएको जस्तो हुन्छ भने सेमी डाइरेक्ट भित्र पर्छ। यदि आधी आधी, माथि पनि आधी तल पनि आधी छ भने के हुन्छ, जेनरल हुन्छ, जेनरल लाइटिङ भनिन्छ, ठिक छ। त्यसपछि जेनरल लाइटिङ भयो। इन्डाइरेक्ट भनेको कस्तो भनेपछि फ्लोरमा डाइरेक्टली नपरेको बत्ती, माथि सिलिङमा पारेको बत्ती, सिलिङपट्टि फर्काएर राखेको बत्तीलाई के भन्छ हामी, इन्डाइरेक्ट भन्छौँ। जुन हाम्रो आँखामा मान्छे उभिएको बेलामा उसलाई डाइरेक्टली त्यसलाई पर्दैन, ऊ स्याडोमै हिँडिरहेको हुन्छ तर माथिपट्टि उज्यालो भएको हुन्छ, अलिअलि मात्रै, थोडो मात्रै उस यहाँ उज्यालो हुने गर्छ, धेरै नै डार्क हुन्छ यहाँ, धेरै नै यहाँ अलिअलि डार्क हुन्छ यतापट्टि राइट साइडपट्टि।
भनेपछि यो यसले के गर्ने भयो 100% माथि उसले लाइटलाई इल्युमिनेट गराउँछ। यसले के गराउँछ बढी पोर्सन चाहिँ माथि थोरै पोर्सन चाहिँ तल्लोपट्टि उज्यालो गराउँछ। यो सेमी भयो, सेमी इन्डाइरेक्ट हो। त्यसपछि यो पनि सेमी इन्डाइरेक्ट नै हुन्छ, माथिपट्टि र तल्लोपट्टि पनि छ, तर बढी जस्तो के छ माथि छ। जेनरलमा के हुन्छ दुइटै बराबर हुने गर्छ। बीचको जेनरल भयो यो दुईटा, यो एउटा, यो दुईटा, यो एउटा, यो के भयो डाइरेक्ट, यताको यो इन्डाइरेक्ट। इन्डाइरेक्ट भयो। ओके, अब यो डाइरेक्ट र इन्डाइरेक्टको कुरा यहाँ मैले भनिसकेपछि अब यसलाई यहाँ मजाले एक्सप्लेन गर्न सकिन्छ अब एक्जाममा। इट इज द मोस्ट कमनली युज टाइप अफ लाइटिङ स्किम। इन दिस लाइटिङ स्किम्स more than 90% of the light, more than 90% of the total light flux is made to fall directly on the working plane. वर्किङ प्लेन भनेको हुन्छ तल हुन्छ, यसलाई के भन्छ हामी वर्किङ प्लेन भन्छौँ, डब्लुपी। यो वर्किङ प्लेनमा लगभग 90% भन्दा बढी चाहिँ के हुन्छ लाइट पर्ने गर्छ, लाइटिङ फ्लक्स, लाइटिङ लुमिनस फ्लक्स पर्छ। त्यसैले दो इट इज द मोस्ट इफिसिएन्ट बट इट कजेज हार्ड सेडोज एन्ड ग्लेयर। यसले एकदम हार्ड सेडो र ग्लेयर गराउँछ माथिपट्टि। इट इज मेनली युज इन इन्डस्ट्रियल एन्ड जेनरल आउटडोर लाइटिङ। इन्डस्ट्रियल लाइटिङ र जेनरल आउटडोर लाइटिङमा यो प्रयोग हुने गर्दछ। सेमी डाइरेक्ट लाइटिङ भनेको कस्तो भयो त? इट इज द लाइटिङ स्किम 60% to 90% of the total light is made to fall downwards directly with the help of semi direct reflectors. सेमी डाइरेक्ट रिफ्लेक्टर्स भनेको अब 60% मात्रै तल, 60% तल हुन्छ, बाँकी माथिको 40% माथि लाइट चाहिँ माथि पर्ने गर्छ। अरू बाँकी चाहिँ यसको रिफ्लेक्टर्सहरूले त छेकिहाल्छ। धेरै जस्तो कम्प्लिटली 100% त पर्दैन। त्यस्तो खालको लाइटिङ स्किम्सहरूलाई हामी के भन्छौँ सेमी डाइरेक्ट लाइटिङ। त्यस्तो खालका लाइटिङ स्किम्सहरू बेस्ट कहाँ सुट हुन्छ त? रुम्स विथ हाई सिलिङ्स वेयर द high level of uniformity distributed illumination is desirable. Glare in such units is avoided by employing diffusing globes, which not only improve the brightness towards the eye level but also improve the efficiency of the system with reference to the working plane. बत्ती जतिसुकै वाटको भए पनि हामीले यसमा ग्लेयर चाहिँ सकेसम्म मिनिमाइज गरेर हामीले पठाउनु पर्ने। त्यस्तो खालको ठाउँहरूमा रुमभित्र छ भने त्यस्तोमा हामीले सेमी डाइरेक्ट प्रयोग गर्ने गर्छौँ। तलपट्टि बढी, माथिपट्टि अलिकति कम गर्दाखेरि सिलिङको साइडमा पनि त्यसले उज्यालो दिन्छ। मानव सिलिङमा कुनै डेकोरेसन छ भने पनि त्यसलाई देखाउन सकिन्छ। सिमिलरली अब यो सेमी डाइरेक्टको कुरा भइसकेपछि सेमी इन्डाइरेक्टमा जाउँ। अब सेमी इन्डाइरेक्ट भनेको यो एरिया भयो। सेमी इन्डाइरेक्ट भनेको इन दिस लाइटिङ स्किम 60 to 90% अफ द टोटल लाइट फ्लक्स थ्रोन अपवार्ड्स। अहिले के थियो 60 to 90% डाउनवर्ड्स थियो, अब के छ अपवार्ड, अथवा इट इज टुवार्ड द सिलिङ भन्न सकिन्छ। 60 to 90% टुवार्ड द वर्किङ प्लेन भन्यो भने सेमी डाइरेक्ट। 60 to 90% luminous flux is thrown towards the thrown upward अथवा thrown towards the ceiling, upward to the ceiling for diffuse reflection and the rest reaches the working plane. माथिपट्टि बढी हुन्छ र बाँकीको माथिपट्टि यसले रिफ्लेक्सन गरेर ठोकेर तल जमिनमा पर्ने गर्छ। कहिलेकाहीँ टर्चलाई बत्ती गएको बेलामा लाइट नभएको ठाउँमा मैले यसै सिलिङमा पार्यो भने के हुन्छ, त्यसले के गरिदिन्छ सिलिङबाट डिफ्युज भइदिन्छ र एकदम मधुरो मधुरो बल्ने गर्छ। त्यस्तो खालको लाइटिङ यदि हामीलाई डार्क डिजायरेबल हुन्छ त्यो ठाउँमा चाहिँ हामी त्यसलाई प्रयोग गर्छौँ। दिस लाइटिङ स्किम इज द विथ द सफ्ट स्याडोज एन्ड ग्लेयर फ्री। ग्लेयर हुँदैन यसमा, कुनै आँखामा चमक आउने खालको हुँदैन बत्ती। यसमा सफ्ट स्याडो हुन्छ, हल्का स्याडो हुन्छ। इट इज मेनली युज फर इन्डोर लाइटिङ डेकोरेसन पर्पज। डेकोरेसन पर्पजको लागि मात्रै हुन्छ यसको लागि। इन्डाइरेक्ट लाइटिङ भनेको कस्तो भनेपछि यसको के हुन्छ मोर देन 90% कहाँ पर्छ थ्रोन टुवार्ड्स द सिलिङ। अनि यो डिफ्युज रिफ्लेक्सन बाई युजिङ इन्भर्टेड अर बल रिफ्लेक्टर। सो माथिपट्टि यदि रिफ्लेक्टर राखिन्छ भने ठिक छ, माथिपट्टि यदि पनि कुनै रिफ्लेक्टर राखेको छ भने यहाँबाट यो लाइट रिफ्लेक्ट भएर तल आउने गर्छ। त्यस्तो खालको लागि भयो भनेपछि यसरी हामीले लाइटिङको यो डिजाइन गर्ने गर्छौँ। यसरी हामीले यो इन्स्टलेसन गर्न सक्छौँ। General lighting ma in this scheme lamps made of diffusing glasses are used which give nearly equal illumination in all directions.
यस्तो खालको स्किममा ल्याम्प्सहरू के हुन्छ डिफ्युजिङ ग्लासहरू चाहिँ युज गर्ने गरिन्छ जसले चाहिँ नियरली बराबर इल्युमिनेसन दिने गर्छ सबै डाइरेक्सनमा। जेनरल लाइटिङ भनेको माथि र तल दुइटैमा बराबर लाइटिङ दिने खालको हुने गर्छ। ठिक छ, अब यति हाम्रो कुरा भनेको बुझ्नुपर्ने कुरा नै यति नै हो लाइटिङ स्किम्सहरूको टाइप्सहरू। ओके, अब यो डिजाइन अफ लाइटिङ स्किम्सहरू हामी अर्को क्लासमा हेर्ने नै छौँ। आजको लागि यति नै गरौँ। थ्याङ्क यू भेरी मच।